चन्द्रमामा दाग हुन्छ भनेर सुनेको थिए, तर चन्द्रमाको हृदयमा यति घिनलाग्दो दाग हुन्छ भनेर सोचेको पनि थिइन। प्रेम एउटा भावना मात्र होइन विद्या, यो त एउटा शक्ति हो। भाग्यले जुराएर बनाएको हिरो दम प्रधान सिक्किमको सामटाङमा 1974 जन्मिएका थिए। उत्तम कलाकारिता उनको बाल्यकालदेखिकै रुचि थियो। उनी सानैदेखि स्टेज चढ्न एकदमै धेरै रुचाउँथे। डान्समा पनि उनको निकै नै ठुलो सौख थियो। चलचित्रमा अभिनय गर्ने त झन् ठुलै सपना थियो। उनी सिक्किममै नाटकहरूमा अभिनय गर्ने गर्थ्यो। उनलाई पनि बलिउड मुभीको एक्टर बन्ने निकै ठुलो सपना जागेर आयो र आफ्नो सेकेन्डरी लेभलको पढाइ सकिएपछि मुम्बई जाने र मुम्बई गएर डेनी डेन्जुप्पासँग भेट्ने र डेनी डेन्जुप्पासँग सहयोग मागेर बलिउडमा स्थापित हुने उनको सपना थियो। त्यही सपना बोकेर उनी मुम्बई बसे। तर सोचे जस्तो कहाँ हुन्छ, उनले डेनीलाई भेट्ने मौका पाउँदै पाएनन् र उनी त त्यहाँ लावारिस भएर सडकमै अलपत्र परे। केही सिप लागेन र उनी निराश भएर सिक्किमै फर्किए। त्यसपछि उनले विवाह गरे। यता निर्देशक तुलसी घिमिरे आफ्नो टेलिसिरियल मुक्ति बनाउन लाग्दै थिए। मुक्तिका लागि उनलाई नयाँ अनुहार चाहिरहेको थियो। उनले उत्तम प्रधानको एक्टिङ सिक्किममा हुँदा एकचोटि हेर्ने मौका पाएका थिए। तुलसी उत्तमलाई खोज्दै सिक्किम पुगे। त्यति बेलासम्म उत्तम भने घरजम गरेर एउटा छोरो जन्माइसकेका थिए। अब उनलाई घरबाट निस्केर हिँडिहाल्न त्यति सजिलो भने थिएन, तर उनकी श्रीमतीले नै उनलाई हौसला दिएर जानुस् र केही ठुलो मान्छे बनेर आउनुहोस् भनेर पठाइदिन्। त्यति भनेपछि उत्तम पनि तुलसीसँगै काठमाडौँ आए। मुक्तिको सेटमा पहिलो दिनमा नै उनले 6 पान्नाको डायलग घोकेर एकै टेकमा सबै डायलग खरर भनेपछि तुलसी घिमिरे त त्यहाँ छक्कै परे र अरू सेटका सबैले पनि उठेर गडगडाट ताली बजाएर उनलाई सम्मान दिए। उनको एक्टिङको खासियत भने उनी लाइभली र जीवन्त अभिनय गर्थे। टेलिसिरियलमा काम गर्दा गर्दै नै फेरि तुलसी घिमिरेले चलचित्र दर्पण छाया बनाउने भए र उनले पनि चलचित्र दर्पण छाया मार्फत आफूलाई डेब्यू गराउने मौका पाए। 2057 सालमा दर्पण छाया रिलिज भयो र एक इतिहास बन्यो। यससँगै उत्तमको पनि स्टारडम एकदमै धेरै चम्किन थाल्यो। उनले पहिलो चलचित्रबाट नै उत्कृष्ट डेब्यू कलाकारको अवार्ड पाए। त्यसपछिको उनको चलचित्र अजम्बरीबाट उनले उत्कृष्ट कलाकारको अवार्ड पाए। उनले एक्टिङ गरेका नेपाली चलचित्रहरू हुन् मलाई माफ गरिदेऊ, उपहार, लहना, इशारा, फेरि अर्को साइनो, यो कस्तो प्रेम, अनमोल, चिपकार, मनको टुक्रा, लेखान्त, मिति आदि। उनले नेपाली चलचित्र क्षेत्रलाई करिब 40 भन्दा बढी चलचित्र दिएका छन्। कालले मान्छे हेर्दैन र दुःखले बार कुर्दैन, यो ऋणको पैसा र तेरो जन्तीलाई फर्किहाल। अब साथी नै बन्ने हो भने तपाईँ तपाईँ किन भन्ने, तिमी भनेर सम्बोधन गर्छौ भने हामी साथी पक्का। अहिले भने उनी नेपाली चलचित्र क्षेत्रबाट टाढा भइसकेका छन्। उनी अहिले आफ्नै ठाउँ सिक्किममा चलचित्र विकास बोर्डका अध्यक्ष छन्। उनी सिक्किममा पनि चलचित्रहरूमा नै काम गरिरहेका छन्। उनले उतै धेरैवटा डकुमेन्ट्रीहरूमा पनि काम गरिसकेका छन्। उनले नेपाली चलचित्र क्षेत्रलाई धेरै माथि उठाउने काम गरे, तर यस चलचित्र क्षेत्रले भने उनलाई त्यति धेरै ठुलो महत्त्व भने दिएन। उनी अहिले सिक्किममै नयाँ कलाकारहरूलाई प्रोत्साहन र सहज बनाउनका निम्ति कामहरू गरिरहेका छन्। उनी आफू भारतीय भए पनि नेपाली चलचित्र क्षेत्रमा आएर यो क्षेत्रको विकासको निम्ति यत्रो धेरै ठुलो योगदान दिएर नेपाली क्षेत्रलाई धेरै माथि उठाउने काम गरेका छन्। उनको यो प्रयासको निम्ति हाम्रो तर्फबाट उनलाई एक सल्युट छ।